म भन्दा चाहिँ किसान होइन ठिक छ ठिक छ, तपाईँ ट्रु नै हो नि घरकै मान्छे होला होइन। अनि यो कसरी लगाइन्छ, के हो, कति कतिको फरकमा रोपिन्छ आइडिया छ? यो चाहिँ लगभग यो हेर्नु न एक फुट जतिको डिस्टेन्समा हुन्छ होइन, यो यो ड्याङ र यो ड्याङको बिचमा चाहिँ होइन, अनि यसको बिचमा चाहिँ त्यही हो 8-10 इन्च 6-7 इन्चको बिचमा राख्छ। अनि यो चाहिँ अहिले पोलेर खानको लागि रेडी भएको मकै हो। यो चाहिँ अब जस्तो हजुरको यो चाहिँ घोगाको हिसाबले बिक्री हुन्छ कि यहाँबाट त यो कट्ठाको हिसाबमा लान्छ, कट्ठाको पार्टी हुन्छ कि यसमा पनि, अब यो डाइरेक्ट उसमा त जाँदैन, अब थर्ड पार्टीले कट्ठाको हिसाबमा लान्छ, होलसेलरले उठाउने भयो, लाँदाखेरि उहाँ पुग्दाखेरि चाहिँ घोगामा बिक्री हुन्छ। उता जस्तो हामीले पर्सनली अब पर पिस कि खाँदाखेरि त घोगामै जाने भयो होइन। ए कट्ठाको कसरी पर्छ त यो मकैको क्वालिटी कस्तो छ त्यही अनुसार 8-10 हजार कट्ठामा जान्छ। कट्ठाको भनेपछि एक बिघामा कति जाने भयो त? एक बिघामा 20 कट्ठा हुन्छ। 20 कट्ठा भनेपछि 2 लाख जतिको। यो कहिले रोपिएको यो मकै? यो मकै रोप्ने समय भदौमा हुन्छ होइन, ए अँ, अनि त्यसपछि गएर यो अहिलेको चाहिँ अफ सिजन मकै जस्तै है, अनि त्यहाँबाट मङ्सिरमा तयारी हुन्छ, फेरि अब 10-15 दिनपछि रोपेपछि फेरि अर्को वैशाखमा तयारी हुन्छ। यहाँ अहिले कति जम्मा यो एरियामा कति मकै होला? यहाँ त छ अहिले त 4-5 बिघा मकै छ। यो कन्टिन्यू छ उताबाट यो साइड कन्टिन्यू छ। ए अलि अगाडि जाउँ त, यो चाहिँ हजुरहरूले टिपिसकेको हो? यो चाहिँ बेचिसकेको मकै हो है, बेच्नलाई रेडी भएको मकै हो है। हरियो हुँदो रहेछ नि त यसको रुख त है? यो पोलेर खानको लागि रेडी बनाएको मकै हो, अब अर्को अरू जस्तै अब भुटेर खाने मकैहरूको लागि भने चाहिँ सुक्न पऱ्यो नि त, हजुर, अथवा स्टोर गर्नको लागि पनि यो सुक्न पऱ्यो। यसको बिउ पनि हुन्छ? यसको यो मकैको चाहिँ हामीले यो स्पेसल्ली यो पोलेर खानको लागि हो, यसलाई सुकाएर अनि त्यसपछि फेरि यसलाई राम्रोसँग पोस्ट हार्भेस्ट गऱ्यो भने यसको बिउ पनि हुन्छ। तर यो पाकेको छैन अहिले अझै। यो यो मकैको यो बोट पनि बिक्री हुन्छ? यो यो पछि यो यो बोट चाहिँ अब गाईबस्तुलाई फोडरको रूपमा जान्छ। यसको चाहिँ कस्तो सिस्टम हुन्छ बिक्रीको? यसको पनि जान्छ हो त्यही हो 500-600 रुपियाँ पर कट्ठा जान्छ। एक कट्ठाको 500 को दरले यो रुख मात्रै? रुख मात्रै एज अ फोडर। यो चाहिँ यो घाँसको लागि जान्छ। कति अग्लो हुँदो रहेछ है? एउटा घोगा मात्रै लाग्छ कि दुई दुईवटा? दुईवटा घोगा पनि लाग्छ, यो जति कति राम्रो छ भन्ने कुराको डिपेन्ड। मल पानीमा आधारित, बिउमा पनि आधार हुन्छ। बिउ चाहिँ कहाँबाट खरिद गरिन्छ? यो त अहिले त लोकल एग्रोभेटबाटै आउने बिउ हो। कुन जातिको भन्ने केही हुँदैन? हुन्छ, यो श्रेष्ठ भन्ने भएको। ए हाम्रो नेपाली बिउ हो कि इन्डियन बिउ? इन्डियनै हो। जस्तो कुनै मकैमा घोगा नलाग्ने त्यस्तो कुनै सिजनको त्यस्तो भयो जहिले जस्तो अस्ति धानको केस आयो? यस्तो यस्तो हुन्छ, यसमा चाहिँ त्यही अब सबैभन्दा त्यो प्रकोप भनेकै अमेरिकन खोजी किरा भन्ने हो। ए त्योबाट बताउन सक्यो भने चाहिँ हुन्छ। के गर्ने हो त्यसको चाहिँ ट्रिटमेन्ट? केमिकल नै हो अहिलेको लागि चाहिँ। जस्तो गुबो खान्छ भन्छ, गुबोमा हाल्ने? ए सबै खाइदिन्छ यसले, उयो चमार भएको ठाउँतिर पनि खाइदिन्छ, सानोमा बोटै खाइदिन्छ, काटिदिन्छ, बोटै लडाइदिन्छ फौजीले। त्यो लाग्यो यसमा चाहिँ लागेको छैन, यस्तो लागेको हुन्छ अहिले चाहिँ यसलाई अलिकता कन्ट्रोल गरेको भएर अति राम्रो भएको। यो अलिअलि कालो कालो आएको त केही रोग त होइन नि यो? त्यो कालो त चमरा झरेको, चमरा झरेको ए भनेपछि त यसमा त राम्रो पैसा हुने रहेछ नि त। जस्तो एक बिघाको 2 लाख जति भयो भने त खर्च कति आउँछ त यसको? लेबर कस्ट कतिको महँगो छ? खर्च पनि राम्रै हुन्छ यसमा, महँगै हुन्छ। कति नाफा हुन्छ यसमा? नाफै हुन्छ। 50% आउँछ? 50% 30,000 जति खर्च लाग्छ हजुर बिघामा? होइन 10 कट्ठा। ए 10 कट्ठामा हुन्छ। ओके 75-80 ए 75-80 हजारमा 7-8 सामान्य रूपमा अब जस्तो एक कट्ठामा भनौँ न अथवा एक बिघामा भनौँ, बिघामा त तपाईँहरूलाई गाह्रो हुन्छ होला, एक कट्ठामा कति सिड कति यो इल्ड के यो डन्डा कतिवटा हुन्छ? यस्तो हुन्छ एउटा रोमा 180 भन्दा बढी हुन्छ, एक कट्ठामा 7-8 वटा रो हुन्छ भने चाहिँ 1200 जस्तो 1200 घोगा मकै हुने भयो। हुन्छ 1200 घोगा त बढी हुन्छ मिनिमम भन्यो एक कट्ठामा? हजुर कट्ठामा 1200 अझ बढी हुन्छ 10,000 हुन्छ
हजुरहरू पनि रायमाझी हो? ए, त्यो रायमाझी टोल भन्ने रहेछ नि त, राजाजीको पनि यतै घर रहेछ होइन।